तपाईलाई थाहा छ एउटा रोग जुन यौन सम्पर्कबाट ठीक हुन्छ। वैज्ञानिकहरूले यौन सम्पर्क गर्दा टाउको दुखाइ तुरुन्तै ठीक हुने नयाँ तथ्य पत्ता लगाएका छन्। उनीहरूले सेक्सलाई टाउको दुखाइको अचूक औषधि भनेका छन्। आम रूपमा सेक्सबाट यति सुख मिल्छ कि शरीर र मनको थकान मेटाउँछ। कसैको नजिक हुनु, उसलाई छुनु, प्यारले उसको शरीरको गहिराईमा आफ्नो एकान्त सेयर गर्नुले एक अलग्गै खालको नशा दिन्छ र यसलाई सेक्सको जादु भनिन्छ। यति मात्र होइन, यसले टाउको दुखाइ छिनभरमै ठिक पारिदिन्छ। अनुसन्धानमा संलग्न न्युरोलोजिस्टका अनुसार सेक्स गर्दा टाउको दुखाइ कम हुन्छ र कैयौँ पटक त पुरै ठिक हुन्छ। केही समय पहिले जर्मनीको युनिभर्सिटी अफ मुनिस्टारमा न्युरोलोजिस्टहरूको एक टिमले सोधपछि भनेको थियो, टाउको दुखाइ हुँदा सेक्स गर्नु औषधि खानुभन्दा कैयौँ बढी राम्रो हो। सोधमा आधा सहभागीहरूले सेक्स गर्दा टाउको दुखाइमा राहत महसुस गरेको बताए। हरेक पाँचजना मध्ये एक बिरामीले टाउको दुखाइ सेक्स गरिसकेपछि पुरै ठिक हुने गरेको बताए। यो हाम्रो शरीरको प्राकृतिक पेन किलर हो। सेक्स गर्दा शरीरमा नर्भस सिस्टममा निस्कने एन्डोरफिनका कारण टाउको दुखाइ कम हुन्छ र यहाँसम्म कि पूर्ण रूपमा ठिक पनि हुन्छ। वैज्ञानिकहरूले सेक्स गर्दा टाउको दुखाइबाट राहत मिल्ने र साथै पार्टनरसँग पनि निकटता थप बढ्ने भएकाले यो विधि अपनाउन आग्रह गरेका छन्। आफ्नो पार्टनरसँग ओछ्यानमा जाँदा भुल्नै नहुने कुराहरू। तपाईँ आफ्नो पार्टनरसँग कुन बेला कसरी सुत्नुहुन्छ तपाईँलाई थाहा नहुन सक्छ। यस्तो सुताइले तपाईँको सम्बन्धको भविष्य निर्धारण गर्छ। तपाईँलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, तर हालै मात्र युनिभर्सिटी अफ पिट्सबर्गका शोधकर्ताहरूले गरेको एक अध्ययनमा सुताईको तरिकाले सम्बन्धको भविष्य निर्धारण गर्ने देखाएको छ। सेप नामक पत्रिकामा प्रकाशित उक्त शोधले यदि कुनै जोडी आफ्नो ओछ्यानमा जाँदा समयमै जाने र सँगै सुत्छन् भने त्यस्ता जोडीको सम्बन्ध एकदम राम्रो हुन्छ र एक अर्काको ख्याल पनि गर्ने हुन्छ। यिनीहरूको सम्बन्ध सुमधुर हुन्छ, तर छुट्टा छुट्टै मन लागेको समयमा ओछ्यानमा जाने जोडीको सम्बन्ध भने त्यति सुमधुर हुँदैन। यी जोडीले एक अर्काको ख्याल पनि कम गर्छन्। शोधकर्ताका अनुसार राम्रो वैवाहिक जीवनका लागि ओछ्यानमा जाँदा मोबाइल वा ल्यापटप छोड्नुहोस्। मोबाइल साथमै राखेर सुत्ने जोडीहरूको सम्बन्ध त्यति राम्रो नहुने अध्ययनको निष्कर्ष छ। त्यति मात्रै होइन, सुत्ने बेलामा एकै दिशामा फर्केर सुत्ने वा एक अर्कालाई पछाडि पारेर सुत्ने जोडी मध्ये एकै दिशामा सुत्ने वा आमुने सामुने भएर सुत्ने जोडीको सम्बन्ध राम्रो हुन्छ। पर्याप्त सुताई मानिसका लागि अपरिहार्य छ, तर सुत्नुभन्दा अगाडि गर्ने र उठिसकेपछि गर्ने कार्यमा विभिन्न तथ्य लुकेका छन्। सुत्नु अघि केही कुरामा विचार गरिएन भने अस्वस्थता र रोगको भारी बोकेर समस्यामा पर्न सकिने हुन्छ। सुत्नु अगाडि गर्न नहुने यस्ता केही काम छन्। ती कामले तनाव तथा स्वास्थ्य समस्या निम्तिन सक्छ। नम्बर एक, सुत्नु अगाडि खाना। रातको खाना सकेसम्म सुत्नु अगाडि खानु हुँदैन। यसरी खाना खाने बित्तिकै सुत्ने गर्नाले मुटुपनको समस्याले दुखा दिन सक्छ। नम्बर दुई, सुत्नु अघि ल्यापटप वा मोबाइल। सुत्नुभन्दा पहिले तपाईँ मोबाइल वा
ल्यापटप चलाइरहनु भएको छ भने पनि यसले तपाईँलाई सुत्ने क्रममा समस्या दिन्छ। तपाईँलाई यी ग्याजेटबाट निस्किने सिग्नलले मस्तिष्कलाई उठ्ने संकेत बारम्बार दिने हुँदा सुत्न समेत गाह्रो हुने गर्छ। नम्बर 3, च्युइङगम। युवाहरूमा च्युइङगम निकै लोकप्रिय छ र यो एउटा बानीको रूपमा पनि बसिसकेको छ धेरै युवाहरूमा। यदि तपाईँ सुत्ने बेलामा पनि पिपरमिन्ट फ्लेभरको च्युइङगम खाने गर्नुहुन्छ भने यसको गन्धले तपाईँको निन्द्रा बिथोल्न सक्छ। नम्बर 4, किताब पढ्ने बानी। केही मानिसहरू सुत्नुभन्दा अगाडि पढ्ने गर्छन्। कुनै कुनै बेला त पढ्ने क्रममा आफ्नो निन्द्रा समेत हराउने गर्छन्। यो भन्दा सुत्नुभन्दा करिब 20 मिनट अगाडि नै किताब पढ्न छोड्नु भयो भने तपाईँको निन्द्रा राम्रो हुन्छ। नम्बर 5, धुम्रपान। यदि तपाईँ राति चुरोट वा कफी पिउने गर्नुहुन्छ भने त्यसमा रहेको निकोटिन तथा कैफिनले तपाईँको निन्द्रा बिथोल्न सक्छ। यसले शरीरमा तनावको स्थिति उत्पन्न गर्छ र निन्द्रा नलाग्न सक्छ। नम्बर 6, चिसो पानीले मुख धुनु। राति सुत्नुभन्दा अगाडि तपाईँ यदि हात खुट्टा र अनुहार चिसो पानीले धुनुहुन्छ भने यो बानी बदल्नु राम्रो हुन्छ। सुत्नुभन्दा पहिले चिसो पानीले नभई मनतातो पानीले हात खुट्टा धुँदा यसले मांसपेशीको तनाव कम गर्छ र मिठो निन्द्रा लाग्छ। नम्बर 7, अल्कोहल। निन्द्रामा यदि दुई पेक लगाउने बारे सोच्नुहुन्छ भने त्यो बानी हटाउनु राम्रो हुन्छ। अल्कोहलको सेवनले शरीरमा तनाव अधिक हुने गर्छ र निन्द्रामा असर पर्छ। सुत्नु अघि यी कुराहरूमा विचार पुर्याउनु भएन भने पछुताउन पनि पर्न सक्छ। तपाईँलाई थाहा छ एउटा रोग जुन यौन सम्पर्कबाट ठिक हुन्छ। वैज्ञानिकहरूले यौन सम्पर्क गर्दा टाउको दुखाइ तुरुन्तै ठिक हुने नयाँ तथ्य पत्ता लगाएका छन्। उनीहरूले सेक्सलाई टाउको दुखाइको अचूक औषधि भनेका छन्। आम रूपमा सेक्सबाट यति सुख मिल्छ कि शरीर र मनको थकान मेटाउँछ। कसैको नजिक हुनु, उसलाई छुनु, प्यारले उसको शरीरको गहिराईमा आफ्नो एकान्त शेयर गर्नुले एक अलग्गै खालको नशा दिन्छ र यसलाई सेक्सको जादू भनिन्छ। यति मात्र होइन, यसले टाउको दुखाइ छिनभरमै ठिक पारिदिन्छ। अनुसन्धानमा संलग्न न्युरोलोजिस्टका अनुसार सेक्स गर्दा टाउको दुखाइ कम हुन्छ र कैयौँ पटक त पुरै ठिक हुन्छ। केही समय पहिले जर्मनीको युनिभर्सिटी अफ मुनिस्टारमा न्युरोलोजिस्टहरूको एक टिमले सोधपछि भनेको थियो, टाउको दुखाइ हुँदा सेक्स गर्नु औषधि खानुभन्दा कैयौँ बढी राम्रो हो। सोधमा आधा सहभागीहरूले सेक्स गर्दा टाउको दुखाइमा राहत महसुस गरेको बताए। हरेक 5 जना मध्ये एक बिरामीले टाउको दुखाइ सेक्स गरिसकेपछि पुरै ठिक हुने गरेको बताए। यो हाम्रो शरीरको प्राकृतिक पेन किलर हो। सेक्स गर्दा शरीरमा नर्भस सिस्टममा निस्कने एन्डोरफिनका कारण टाउको दुखाइ कम हुन्छ र यहाँसम्म कि पूर्ण रूपमा ठिक पनि हुन्छ। वैज्ञानिकहरूले सेक्स गर्दा टाउको दुखाइबाट राहत मिल्ने र साथै पार्टनरसँग पनि निकटता थप बढ्ने भएकाले यो विधि अपनाउन आग्रह गरेका छन्। आफ्नो पार्टनरसँग ओछ्यानमा जाँदा भुल्नै नहुने कुराहरू। तपाईँ आफ्नो पार्टनरसँग कुन बेला कसरी सुत्नुहुन्छ तपाईँलाई थाहा नहुन सक्छ। यस्तो सुताइले तपाईँको सम्बन्धको भविष्य निर्धारण गर्छ। तपाईँलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, तर हालै मात्र युनिभर्सिटी अफ
पिट्सबर्गका शोधकर्ताहरूले गरेको एक अध्ययनमा सुताईको तरिकाले सम्बन्धको भविष्य निर्धारण गर्ने देखाएको छ। सेप नामक पत्रिकामा प्रकाशित उक्त शोधले यदि कुनै जोडी आफ्नो ओछ्यानमा जाँदा समयमै जानेर सँगै सुत्छन् भने त्यस्ता जोडीको सम्बन्ध एकदम राम्रो हुन्छ र एक अर्काको ख्याल पनि गर्ने हुन्छ। यिनीहरूको सम्बन्ध सुमधुर हुन्छ, तर छुट्टा छुट्टै मन लागेको समयमा ओछ्यानमा जाने जोडीको सम्बन्ध भने त्यति सुमधुर हुँदैन। यी जोडीले एक अर्काको ख्याल पनि कम गर्छन्। शोधकर्ताका अनुसार राम्रो वैवाहिक जीवनका लागि ओछ्यानमा जाँदा मोबाइल वा ल्यापटप छोड्नुहोस्। मोबाइल साथमै राखेर सुत्ने जोडीहरूको सम्बन्ध त्यति राम्रो नहुने अध्ययनको निष्कर्ष छ। त्यति मात्रै होइन, सुत्ने बेलामा एकै दिशामा फर्केर सुत्ने वा एक अर्कालाई पछाडि पारेर सुत्ने जोडी मध्ये एकै दिशामा सुत्ने वा आमुने सामुने भएर सुत्ने जोडीको सम्बन्ध राम्रो हुन्छ। पर्याप्त सुताई मानिसका लागि अपरिहार्य छ, तर सुत्नुभन्दा अगाडि गर्ने र उठिसकेपछि गर्ने कार्यमा विभिन्न तथ्य लुकेका छन्। सुत्नु अघि केही कुरामा विचार गरिएन भने अस्वस्थता र रोगको भारी बोकेर समस्यामा पर्न सकिने हुन्छ। सुत्नु अगाडि गर्न नहुने यस्ता केही काम छन्। ती कामले तनाव तथा स्वास्थ्य समस्या निम्तिन सक्छ। नम्बर एक, सुत्नु अगाडि खाना। रातको खाना सकेसम्म सुत्नु अगाडि खानु हुँदैन। यसरी खाना खाने बित्तिकै सुत्ने गर्नाले मुटुपनको समस्याले दुखा दिन सक्छ। नम्बर दुई, सुत्नु अघि ल्यापटप वा मोबाइल। सुत्नुभन्दा पहिले तपाईँ मोबाइल वा ल्यापटप चलाइरहनु भएको छ भने पनि यसले तपाईँलाई सुत्ने क्रममा समस्या दिन्छ। तपाईँलाई यी ग्याजेटबाट निस्किने सिग्नलले मस्तिष्कलाई उठ्ने संकेत बारम्बार दिने हुँदा सुत्न समेत गाह्रो हुने गर्छ। नम्बर तीन, चुइगम। युवाहरूमा चुइगम निकै लोकप्रिय छ र यो एउटा बानीको रूपमा पनि बसिसकेको छ धेरै युवाहरूमा। यदि तपाईँ सुत्ने बेलामा पनि पिपरमिन्ट फ्लेभरको चुइगम खाने गर्नुहुन्छ भने यसको गन्धले तपाईँको निन्द्रा बिथोल्न सक्छ। नम्बर चार, किताब पढ्ने बानी। केही मानिसहरू सुत्नुभन्दा अगाडि पढ्ने गर्छन्। कुनै कुनै बेला त पढ्ने क्रममा आफ्नो निन्द्रा समेत हराउने गर्छन्। यो भन्दा सुत्नुभन्दा करिब 20 मिनट अगाडि नै किताब पढ्न छोड्नु भयो भने तपाईँको निन्द्रा राम्रो हुन्छ। नम्बर पाँच, धुम्रपान। यदि तपाईँ राति चुरोट वा कफी पिउने गर्नुहुन्छ भने त्यसमा रहेको निकोटिन तथा कैफिनले तपाईँको निन्द्रा बिथोल्न सक्छ। यसले शरीरमा तनावको स्थिति उत्पन्न गर्छ र निन्द्रा नलाग्न सक्छ। नम्बर छ, चिसो पानीले मुख धुनु। राति सुत्नुभन्दा अगाडि तपाईँ यदि हात खुट्टा र अनुहार चिसो पानीले धुनुहुन्छ भने यो बानी बदल्नु राम्रो हुन्छ। सुत्नुभन्दा पहिले चिसो पानीले नभई मनतातो पानीले हात खुट्टा धुँदा यसले मांसपेशीको तनाव कम गर्छ र मिठो निन्द्रा लाग्छ। नम्बर सात, अल्कोहल। निन्द्रामा यदि दुई पेक लगाउने बारे सोच्नुहुन्छ भने त्यो बानी हटाउनु राम्रो हुन्छ। अल्कोहलको सेवनले शरीरमा तनाव अधिक हुने गर्छ र निन्द्रामा असर पर्छ। सुत्नु अघि यी कुराहरूमा विचार पुर्याउनु भएन भने पछुताउन पनि पर्न सक्छ।